दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्रको आन्तरिक विवाद चर्किँदै जाँदा पार्टी एक ढिका रहने वा नरहने सबैको चिन्ता र चासोको विषय बनेको छ। पार्टीभित्र आन्तरिक विवाद दिनानुदिन उत्कर्षमा पुगिरहेको छ। नेताहरू बीच अनौपचारिक बोलचाल समेत नहुँदा पार्टीभित्रको विवाद अझै गहिरिँदो छ। त्यसो हो भने पुनः 20 गते बस्ने भनिएको सचिवालयको बैठकमा के अपेक्षा गर्न सकिन्छ? बैठकबाट कस्तो निर्णय होला वा बैठकमा नेताहरूले पुनः कस्ता विषयहरूलाई अगाडि सार्नेछन्? हामी बहस गर्नेछौँ। हामीसँग बहसका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपाका नेता सांसद राजेन्द्र गौतमजी। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार माननीयजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्ते। मेरो ठाडो प्रश्न रहनेछ। तपाईँ सामाजिक सञ्जालमा पनि हुनुहुन्छ। हजुर। आम जनताको रिस आक्रोश भावना पक्षमा विपक्षमा सबै देखिरहनु भएको छ। नेकपा भित्रको अहिलेको बहस दुई नेता बीच वार कि पार गरौँ शैलीको बहस हो? वास्तवमा नेकपा भित्रको अहिले बहस कुनै राजनैतिक मुद्दामा भएन, नीतिमा भएन, विधिमा भएन, सिद्धान्तमा भएन, कार्यक्रममा भएन, फकत दुईटा विषयमा भयो। प्रधानमन्त्रीको कुर्सीमा र पार्टीको सत्ता कब्जा गर्ने विषयमा, कसले पार्टीको सत्तामा चाहिँ आफ्नो वर्चस्व कायम गर्ने भन्ने विषयमा बढ्ता विवाद देखिएको हुनाले यो विवाद अलि बढी आम्ने सामने जस्तो दुई अध्यक्षको बीचमा टकराएको अवस्था छ। त्यसै हुनाले विवादलाई एउटा तपाईले राजनीतिक रूपमा, विवादलाई एउटा नीतिगत रूपमा, विवादलाई एउटा वैचारिक रूपमा, विवादलाई एउटा कार्यक्रमिक रूपमा, अर्थात् पार्टीमा दुई लाइनको सङ्घर्षको रूपमा, पार्टीको आन्तरिक जीवनमा दुई लाइनको सङ्घर्षको रूपमा, अन्तर पार्टी सङ्घर्षको रूपमा विचारहरूको बहस भयो भने त्यसले पार्टीले एउटा दिशा पक्रन्छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने ढिलै भए पनि जसरी नेताहरू टकअप वारको स्थितिमा थिए, पेपर वारको स्थितिमा थिए, आज सबैका विचारहरू सचिवालयको बैठकमा टेबुलेसन भएको अवस्था छ। तपाईँले भने जस्तै नीति सिद्धान्त कार्यक्रम कार्यशैली आदि इत्यादिको बहस हुँदै होइन भन्नुभयो, तर दाबी गरिँदैछ नि हजुर अहिलेको बहस नीतिको बहस हो, अहिलेको विवाद सिद्धान्तको विवाद हो, अहिलेको विवाद कार्यक्रमको विवाद हो, अहिलेको विवाद कार्यशैलीको विवाद हो, व्यक्तिभन्दा पार्टी ठुलो हो भन्ने कुराको विवाद हो। तर अहिले चाहिँ व्यक्ति ठुलो भइरहेको छ भन्ने कुराको विवाद हो भनेर नेताहरूले दाबी गरिरहनु भएको छ। हामी सबैले दुनियाँलाई के थाहा छ भने पार्टी सर्वोपरि हो, पार्टी प्रधान हो, नीति प्रधान हो। नीति र पार्टीको महातत्व हुन्छ व्यक्ति, त्यसमा कुनै छलफल गरिरहनु पर्दैन। तर वास्तवमा यसले एउटा विधिको तहमा छलफल भएको भए, नीतिको तहमा छलफल भएको भए छलफलको रङ्ग ढङ्ग नै अर्को किसिमको हुन्छ। र छलफल केमा भयो त भन्दा म फेरि दोहोऱ्याउँछु, छलफल दुईटा विषयमा भयो। प्रधानमन्त्रीको कुर्सीमा भयो र पार्टीको अध्यक्ष पदमा भइरहेछ। किनभने तपाईँलाई म के प्रश्न गर्छु भने पार्टी सचिवालयले बनाएको कार्यदलले सर्वसम्मतिमा दिएको रिपोर्ट स्थायी समितिले अनर गरेर त्यसको ओनरसिप आफूले लिएर स्थायी समितिले सर्वसम्मत निर्णयका साथ दुईटा पार्टी अध्यक्षहरूको कार्यविभाजन सहित, एउटाले पार्टी हेर अर्काले सरकार हेर, आम रूपमा सरकार पार्टीको पोलिसीभित्र चल्छ। आम रूपमा सरकार पार्टीले निर्वाचन ताका प्रस्तुत गरेको घोषणा पत्रको मार्गदर्शनमा त्यसको प्रकाशमा चल्छ र पार्टी आफ्नो विधि अनुसार आफ्ना निश्चित लक्ष्य उद्देश्य हासिल गर्न पार्टी सञ्चालन हुन्छ। अब पार्टी सञ्चालन
मा दिएको जिम्मेवारी जसलाई दिएको उसले पार्टी नै सञ्चालन गर्दैन, उसको ध्यान पनि प्रधानमन्त्रीको कुर्सीमा। पार्टीमा एकलौटी वर्चस्व कायम गर्ने हिसाबले बहसहरू अगाडि भइसकेपछि निश्चित रूपमा विवादहरू हुने भयो। तपाईँले भने जस्तै पार्टीभित्र दुई अध्यक्षको कार्यविभाजन भयो। हजुर, प्रधानमन्त्रीज्यूले चाहिँ सरकार चलाउने बस। 5 वर्ष बस सरकारमा ध्यान दिने, बस। पार्टीले चाहिँ दिएको गाइडलाइन अनुसार सरकारलाई जनतामुखी कार्यक्रमहरू ल्याउने आदि इत्यादि गर्ने। अर्का अध्यक्षलाई चाहिँ पार्टीलाई पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मा दिनुभयो। तर प्रधानमन्त्रीजीले पार्टीको 1 नम्बर अध्यक्ष मै हो, प्रधानमन्त्री पनि मै हो भन्ने शैली व्यक्त गरेको आरोप त लाग्यो, त प्रस्तावमा त पाउनु भयो नि। शैली आरोप लाग्यो कि लागेन, सत्य त त्यही हो नि त। विधानमा कहीँ लेखेको छैन नि त प्रधानमन्त्रीजी पार्टीको पहिलो अध्यक्ष हुनुहुन्छ भनेर लेखेको छ र? होइन, विधानमा त के अरे भनौँ सहमतिका साथ अगाडि बढ्ने भनेर लेखाएको छ नि त। त्यो भइरहेछ त। तथ्य के हो भने तपाईँले यति त बुझ्नुहोस् न, अहिले तपाईँले उठान गरेको विषयवस्तु पार्टीमा 5 जना सचिवालयका सदस्यहरूले लिखित रूपमा बैठक बसाउन माग गरिसकेपछि लिखित रूपमै अर्का अध्यक्षलाई चाहिँ स्पष्टीकरण सोध्ने शैलीमा जुन पत्र प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीबाट उहाँहरूले प्राप्त गर्नुभयो, विवादको जड त त्यहीबाट सुरु भएको हो नि। होइन, तपाईँले हाम्रो पार्टीको बैठक सञ्चालन गर्ने कार्यविधि हामीले के पास गरेका छौँ? सहमतिले एजेन्डा तय गर्ने, नीति तय गर्ने, दुईटा अध्यक्षको सहमतिमा सचिव के अरे महासचिवले चाहिँ बैठकको अनि के निवेदन हालेर बैठक बोलाउने भन्ने हाम्रो कहीँ कार्यविधि छ? तर बैठकै बोलाउन नमानेपछि के गर्नु? दुईटा चाहिँ अध्यक्षको बीचमा एउटा सहमति हुनु पर्यो। यति बेला पार्टीले छलफल गर्नुपर्ने एजेन्डा के हुन्, कार्यसूची के हुन्, त्यो कार्यसूचीमा सहमति गरेपछि त महासचिवले तत्काल बैठक बोलाउने हाम्रो कार्यविधि हो, हाम्रो अभ्यास हो। एकता प्रक्रियापछि उहाँहरूको आरोप छ प्रधानमन्त्रीज्यू बैठक छलिन चाहनुहुन्छ, पार्टीको औपचारिक निकायहरूमा छलफल गर्न, समस्याहरूको बारेमा छलफल गर्नै तयार हुनुहुन्न। प्रधानमन्त्री सम्भव भएसम्म पार्टीका मिटिङहरू, पार्टीका निकायका चाहिँ बैठकहरू, समयमा तोकिएका बैठकहरू चाहिँ छल्न पाए, त्यसलाई चाहिँ टार्न पाए हुन्थ्यो भन्ने होइन। अहिले पनि तपाईँले सचिवालयको बैठकभित्र चाहिँ बैठकका एजेन्डाहरू के हुन् भन्ने दुनियाँले आज जस्तो खुल्ला सोसाइटी, पारदर्शी सोसाइटीमा पार्टीभित्र विवाद देखिसकेपछि पार्टीभित्र विवाद एजेन्डा के हो त अहिलेको एजेन्डा? खै मैले पार्टीभित्र देखिएका विवादहरूको बारेमा 2टा प्रस्ताव आएको छ, त्यसको बारेमा त छलफल गर्ने थलो कहाँ हो? पार्टी कमिटीको बैठक हो, सचिवालय हो, स्ट्यान्डिङ कमिटी। किन छलफल हुन सकिरहेको होइन, छलफल चलिरहेछ। प्रधानमन्त्रीज्यू हिजोको बैठकमा उहाँले अग्रिम सूचना दिएर मेरो भोलि चाहिँ टाइम मैले दिन सक्दिनँ भनेपछि त्योभन्दा अगाडि पनि उहाँले भन्नुभएको थियो जबसम्म तपाईँको प्रस्ताव फिर्ता लिनुहुन्न, तपाईँको आरोप पत्र फिर्ता लिनुहुन्न, क्षमा माग्नुहुन्न, जबसम्म तपाईँले गल्ती महसुस गर्नुहुन्न बैठक पनि बस्दैन, बैठकको कुनै चाहिँ औचित्य पनि छैन र म बैठकमा पनि आउँदिन भन्नु। होइन, त्यो त फेज आउटै भइसक्यो त। उहाँले त्यो कुरा भन्नुभयो, उहाँले लिखित रूपमा आफ्ना चाहिँ एउटा अध्यक्षले प्रस्तुत गरेको पेपरको सन्दर्भमा उहाँको शब्दमा ती आरोप पत्रहरूका सन्दर्भमा आफ्नो स्पष्टीकरण सहित प्रधानमन्त्रीले आफ्नो चाहिँ दृष्टिकोण, आफ्नो भनाइ औपचारिक रूपमा पार्टी कमिटीमा दर्ज गरिसकेपछि त दुवैका चाहिँ के अरे भनौँ विचारहरू त पब्लिक प्रपर्टी भइसके। तपाईँले आज तपाईँलाई पनि थाहा छ कसले के विचार, कुन ग्राउन्डमा के विचार। तपाईँले कस्तो लाग्यो? तपाईँले नै अब सोधे, तपाईँ 2टा प्रस्ताव पढ्नुभयो, 2टै प्रस्तावको चाहिँ प्रस्तुति तरिका, भाषा शैली र अन्तर्वस्तु कस्तो लाग्यो? त्यो त अहिलेको हाम्रो सचिवालयको बैठक, स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक सञ्चालन गर्ने ढाँचामा गएन त। त्यो हाम्रो अभ्यास होइन। एक सहमति, एकतापछि हामीले विधानको लेटर अफ स्पिचमा जसरी एजेन्डाहरू तयार गर्ने, छलफल गर्ने भने थियो, त्यो मोडलमा यो गइरहेको छैन। छारस्ट थियो बाहिर। एउटा पोजिटिभ कुरा चाहिँ के छ भने ती सबै चिज चाहिँ टेबुलेसन भएर एउटा टेबलमा चाहिँ आयो। यो चाहिँ खुसीका कुरा हो। त्योभन्दा प्रोग्रेस भयो यो। अब वास्तवमा यी दुईटै विषयहरूलाई टेबलमा राखेर यसका राम्रा कुरालाई ग्रहण गर्ने र अरू कुरालाई हटाएर 2टा अध्यक्ष यहाँ चाहिँ सचिवालय बसेर सहमतिमा एजेन्डाहरू तयार गर्ने र एजेन्डा वाइज
छलफल गरेर अगाडि जाने। पार्टीभित्र- त्यसले- त्यसलाई म एउटा तपाईँले यसो म के भन्छु भन्दाखेरि कि वास्तवमा त्यसो भने त्यसको चाहिँ प्रस्थान बिन्दु कहाँबाट हामीले सुरुवात गर्ने त भन्दाखेरि जहाँबाट विवाद उत्पन्न भयो त्यसको चाहिँ हामीले इभ्यालुएसन गरेर कहाँबाट विवाद उत्पन्न भयो भन्दाखेरि 26 गतेको स्थायी समितिको बैठकले गरेका निर्णयहरू प्रभावकारी ढङ्गले कार्यान्वयन भएनन् या एकलौटी गरियो भन्ने विषय नै हाम्रो विवादको चाहिँ के अरे प्रस्थान बिन्दु हो भनेपछि तपाईँले विवाद जहाँ थियो त्यहाँ फर्केर आएर त्यसको इभ्यालुएसन गर्नु पर्यो पहिले। प्रचण्डको अध्यक्ष प्रचण्डले ल्याउनु भएको प्रस्तावमा एकतापछि यताका विषयवस्तुहरू बढी उल्लेख गरेको पाइयो, तर प्रधानमन्त्रीज्यू र अर्का अध्यक्ष ओलीले ल्याउनु भएको प्रस्तावमा चाहिँ पार्टी एकताभन्दा धेरै पछिका विषयवस्तुहरू पनि उल्लेख भएका छन्। यो त कस्तो देखियो भने एकले अर्काप्रति हिजोका दिनमा अलग अलग पार्टीमा रहँदा जुन प्रकारको विचार शैली अभिव्यक्त भएका थिए पब्लिक डोमेनमा त्यसकै प्रस्फुटन चाहिँ त्यो प्रस्तावहरूमा उल्लेख भएको होइन। तपाईँले जब पोलिटिकल इस्युहरू छोडेर नीतिगत विषयहरू छोडेर तपाईँ आरोप र प्रत्यारोपको तहमा जानुहुन्छ नि, त्यो सवाल जवाफमा जानुहुन्छ नि, या चाहिँ प्रश्न उत्तरमा जानुहुन्छ नि, त्यो हुन्छ यस्तै नै। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने तपाईँलाई म राजनीतिक चेतका साथ के भन्छु भने यति बेला नेकपाभित्र समस्या छन्, विवादहरू छन्, पार्टीभित्र अन्तरसङ्घर्ष छ, वैचारिक सङ्घर्ष छ भन्ने कुरालाई आत्मसात गरेर त्यसको चाहिँ समाधानको निम्ति अब सबै कुरा तपाईँसँग चाहिँ के अरे सङ्क्रमणकालीन छ। तपाईँको विचार पनि, तपाईँको विधि पनि, तपाईँको पद्धति पनि, तपाईँको नेतृत्व पनि सङ्क्रमणकालीन छ। तपाईँले सम्झौताबाट मानिदिएको हो। कुनै कार्यकर्ताको भर्डिक्ट तपाईँले पाउनु भएको छ? तपाईँ पूर्व अध्यक्षको हिसाबमा यो पार्टीमा अध्यक्ष भइरहनु भएको छ। त्योभन्दा ग्राउन्ड के छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित भएको हुनाले आज यो पार्टीको अध्यक्ष हुनुहुन्छ। अर्को कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन माओवादी केन्द्रको अध्यक्षको हैसियतले सहमतिमा आजको पार्टीको अध्यक्ष हुनुहुन्छ। या तपाईँले कोर अफ लिडरसिप 9 जनाको भन्नुहुन्छ, या तपाईँले वरिष्ठ नेताहरू भन्नुहुन्छ, या सेन्ट्रल कमिटी भन्नुहुन्छ। सबैले चाहिँ सहमतिलाई नै आधार मान्ने हो भने, सहमतिलाई नै आधार मान्ने हो भने पार्टी एकता हुँदा चाहिँ प्रधानमन्त्रीको कार्यकाल आधा आधा गरेर चलाउने भने, प्रधानमन्त्रीकै लागि प्रधानमन्त्री पदकै कुर्सीको लागि लडाई हो भने प्रचण्ड स्वयंले चाहिँ प्रधानमन्त्रीज्यूलाई तपाईँ 5 वर्ष पूर्ण रूपमा सरकार चलाउनुहोस् भने किन प्रस्ताव गर्नुभयो? होइन, उहाँहरूले पावर सेयरिङ गर्नुभयो नि त, हामीले गरे हो। कुनै सेन्ट्रल कमिटी कहीँबाट बहस गरेर गरे हो र? अब हामी दुईटा दुनियाँमा नभएको यो कम्युनिस्ट पार्टीभित्र एउटा जहाजमा दुईटा क्याप्टेन जस्तो हामीले दुईटा अध्यक्षहरूको व्यवस्था गर्यौँ। र उहाँहरूले नै के भन्नुभयो भने छलफल गर्दै जाँदाखेरि अब एउटा सामाजिक एउटा राजनीतिक स्थायित्वको निम्ति पनि र एकजनाले पार्टी चलाउँ एकजनाले चाहिँ के अरे भन्नु सरकार चलाउँ भनेर त उहाँहरूले समझदारीमा गरेका कुरा हो नि त, तपाईँ हामीले त गरे होइन। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि गरेका सहमतिहरूलाई छुट्याएर आफ्नो काम के हो, जिम्मेदारी के हो, दायित्व के हो भन्ने कुरालाई आत्मसात गरेर हामीले तदनुरूपको जिम्मेवारी पूरा गरेका छन् कि छैनौँ भन्ने कुराको समेत समीक्षा गरेर अझ एउटा पब्लिक डोमेनको प्रश्न तपाईँलाई अझै गर्छु। अहिले प्रधानमन्त्रीको विरुद्धमा जुन प्रकारको एउटा भनौँ न जुन ग्रुपिजम देखिएको छ, हजुर, प्रधानमन्त्रीको विरुद्धमा देखिएका सबैजना बेठिक, प्रधानमन्त्रीज्यू मात्रै ठिक भन्ने कुराको चाहिँ जस्टिफिकेसन र जस्टिफाइड कसरी गर्ने? त्यो कसैले भनेको छैन। त्यो विश्लेषण नै, त्यो निष्कर्ष नै गएर गलत छ। भनेको खालि के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले पनि भनेको कुरा बडा डोरटुक र छलङ्ग र पारदर्शी छ। उहाँले के भन्नुभयो भने कि पार्टी अध्यक्ष या पार्टीको नेतृत्व परिवर्तन गर्ने हो भने तिमी महाधिवेशनमा जाऊ र महाधिवेशनको भट्टिक लिएर आऊ र नेतृत्व चलाऊ। अझ उहाँले एक स्टेप अगाडि के भन्नु भने म त्यो महाधिवेशनमा अध्यक्षको प्रत्याशी हुन्न, प्रतिस्पर्धी हुन्न, तिमीलाई छोडिदिन्छु।
तर म एउटा महाधिवेशनबाट निर्वाचित भएको हुनाले अर्को महाधिवेशनसम्म चाहिँ म चाहिँ निर्वाचित भएर आएको हो। निर्वाचित भएर आएको अध्यक्षको हैसियतले नि म अहिलेको त्यो त सहमतिमा भएको हो नि हैन र? पूर्व पार्टीको कारणले हिजोका दिनमा पूर्वको हैसियतमा त अब बहस नै रहेन नि। एउटा बाटो त्यो हो, एउटा त्यो पूर्वको हैसियतमा त अब कुनै पनि निकाय पनि छैन, कुनै पार्टी पनि छैन नि। पूर्वको हैसियतमै उहाँले आज त्यो पद प्राप्त गरिरहनु भएको छ। त्यो त सहमतिको आधारमा भएको हो नि। पूर्वको दुई पार्टी बीच मिलेर एउटा नयाँ चाहिँ यात्राको लागि चाहिँ एउटा डकुमेन्ट तयार भयो, सहमतिको डकुमेन्ट, त्यसको आधारमा आएको हो नि त। म मान्छु, तर कहाँसम्म लागि भन्नुभएको छ तपाईँले? तपाईँले कहाँसम्म भन्दाखेरि महाधिवेशनको रङ्गमञ्चसम्म भन्नुभएको छ। तपाईँलाई नथी लाएर हाम्रो विधानको सहमतिको लेटर अफ स्पिडले महाधिवेशनसम्म तपाईँलाई तानेर लिएर जान्छ। महाधिवेशनमा जानुस्, तपाईँको अलग डकुमेन्ट, अलग कार्यशैली, अलग विधि, अलग चाहिँ के अरे भनौँ बाटो, तपाईँ के रोज्ने हो? त्यो महाधिवेशनमा तपाईँले डकुमेन्टेसन गरेर बोल्नुपर्छ। तपाईँ को हो भन्ने कुरा कार्यकर्ताले चिन्ता पाउनु भएन। तपाईँले एकातिर संविधानमा भन्नुभएको छ हामीले यत्रो क्रान्ति गरेर समाजवादको आधार तयार गर्ने। तपाईँको पार्टीको लिटरेचरमा के भन्नुहुन्छ? हामी अब जनताको जनवाद मार्फत समाजवादमा जाने भन्ने तपाईँले सम्झौता गर्नुभयो। एटलिस्ट पनि समाजवादका आधारहरू तयार गर्ने भनेको, समाजवादका आधारहरू तयार गर्ने भनेको चाहिँ के अरे भनौँ कुर्सी ताका र हानाहान गरेर प्राप्त गर्ने हो। समाजवादको आधारको कार्यक्रम भनेको के हो? शिक्षा के हो? स्वास्थ्य के हो? अहिले स्वास्थ्यको क्षेत्रमा अलिअलि भाका आउला कि जस्तो छ सङ्केत राज्यका तर्फबाट। त्यसमा तपाईँले वर्कआउट गरेको खोइ। त्यसो हुनाले अब नेकपाको नेता त्यो हो जसले महाधिवेशनको रङ्गमञ्चमा गएर समाजवादका आधारहरू तयार गर्ने आफ्नो टोटल प्रोग्राम लिएर आउँछ। त्यो चाहिँ केपी शर्मा ओलीले लिएर आउनुहुन्छ कि प्रचण्डजीले लिएर आउनुहुन्छ कि माधव नेपालले लिएर आउनुहुन्छ कि वामदेवले लिएर आउनुहुन्छ कि झलनाथले लिएर आउनुहुन्छ? प्रतिपक्षीले वा अन्य व्यक्तिले भन्नै परेन। सरकारको गतिविधिको बारेमा प्रचण्डजीको प्रस्तावले जे जति कुराहरू बोलेका छन् ती प्रस्तावले त सम्भवतः सरकारको चाहिँ असली चेहरा बाहिर ल्याइदिएको होइन। उहाँको कुरा हो त्यो, कुनै पार्टी कमिटीको निर्णय हो त्यो? कुनै संस्थागत कुनै कमिटीको निर्णय हो? आरोप प्रत्यारोप गर्दा त तपाईँले मलाई लाउने र मैले तपाईँले लाउने असङ्ख्य श्रृङ्खलाहरू हुन सक्छन्। त्यो कुनै कमिटीको फर्मल पोजिसन हो त्यो? कि त कमिटीको फर्मल पोजिसन बनाउनु पर्यो, कि त कमिटीको फर्मल पोजिसन बनाउनु पर्यो। त्यो सेन्ट्रल कमिटीसम्म जान्छ। सेन्ट्रल कमिटीमा बहस भएर टुङ्गो लागेन भने ती एजेन्डाहरू त महाधिवेशनसम्म जान्छन्। त्यो त्यसले प्रस्तावै नमान्ने, त्यो यदि 2 लाइन बहस हो भने पार्टीभित्र 2 लाइन प्रस्ताव नमान्ने भन्ने कुरा त तपाईँले औपचारिक अर्को प्यारालल प्रस्ताव आएपछि ठिक छ। तपाईँले भने जस्तै पार्टीभित्र यदि त्यसलाई चाहिँ 2 लाइन बहसको लागि चाहिँ अगाडि सार्ने हो र तल्लो निकायसम्म लैजाने हो भने, महाधिवेशनसम्मको लागि लैजाने हो भने बहसको लागि त त्यसमा छलफल त थालनी गर्नु पर्यो। होइन, त्यसो भने त औपचारिक रूपमा सचिवालयको बैठकले भन्नु पर्यो कि अब यो 5 जना 6 जना 7 जना 9 जना बसेर यसको समस्याको हामी समाधान गर्न सक्दैनौँ, उहाँहरूले सक्नुहुन्न। त्यही त आदेश र हुकुमी शैलीमा चाहिँ तपाईँको प्रस्ताव खारेज गर्दछु भन्न पाइन्छ एक अध्यक्षले अर्को अध्यक्षलाई? त्यो म खारेज गर्दछु भनेको तपाईँको प्रस्तावसँग म असहमति छु, म असहमति दर्ज गर्छु त मेरो प्रस्ताव राख्छु भने त प्रधानमन्त्रीलाई त प्रधानमन्त्री मात्रै होइन नि त, पार्टी अध्यक्ष पनि हो नि। तपाईँले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट अलग गरेर हेर्न मिल्छ? होइन, उहाँ त हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यसमा नो डाउट। होइन, पार्टीबाटै निर्वाचित भएर पार्टीको सुप्रिमो भएर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको, यसमा चाहिँ डटै छैन। मेरो सवाल के हो भने 2 जना समान हैसियतका अध्यक्ष हुनुहुन्छ नि उहाँहरू, एकले अर्कालाई हुकुमी शैलीमा कुनै किसिमको आदेश गर्न पाइन्छ? होइन, असहमति भन्न पाइन्छ। तपाईँले राखेका सबै कुरामा म सहमत हुनुपर्छ भन्ने चाहिँ लोकतन्त्रको सौन्दर्य भनेकै त्यो हो। कमिटीले फर्मल पोजिसन बनाएर एउटा निर्णय गरेपछि त्यसलाई आत्मसात गरेर स्वीकार गरेर जाने कुरा हो। तर सचिवालयले गरेको निर्णयमा असहमति भयो भने उसले चाहिँ के अरे स्थायी समितिमा गएर आफ्नो कुरा लान सक्छ। स्थायी समितिबाट चाहिँ असहमत भयो भने उसले केन्द्रीय कमिटीमा जान सक्छ। कतिपय मुद्दाहरू चाहिँ म महाधिवेशनसम्म गएर लड्छु भन्दा कम्युनिस्ट पार्टीमा लड्न पाइन्छ।
त्यसो भएको हुनाले मेरो आग्रह के हो भने तपाईले जसरी बताउनु भयो नि हामीलाई अब हामीले त पार्टीको दुईटा कुरा तपाईले प्रश्नसँग बताउनु भयो। पार्टीको अध्यक्षबाट यदि नेतृत्व परिवर्तन गर्ने हो भने महाधिवेशनमा जानुपर्छ। यदि प्रधानमन्त्रीजीको पदबाट चाहिँ उहाँलाई चाहिँ फिर्ता बोलाउने हो भने अर्को निकाय भनेको संसदीय दल तर सरकारमा रहेको पार्टी वा तपाईँको प्रधानमन्त्रीजी पनि पार्टी मार्फतको एकजना कार्यकर्ता हो नि, उहाँ नेतृत्व गरिरहेको। हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीलाई फलानु सचिव यहाँले फलानु मन्त्री यो गर फलानुलाई राजनीतिक नियुक्ति यो दिए भनेर दलबाट निर्णय गरेर होइन। प्रधानमन्त्री आम रूपमा पार्टीको पोलिसीभित्र बाँधिएछ कि छैन, प्रधानमन्त्रीले घोषणा पत्रभित्र बसेर आफ्नो काम गरेको छ कि छैन भनेर प्रधानमन्त्रीसँग जवाफ माग्ने जुन पार्टीको नेता स्वयं चाहिँ प्रधानमन्त्रीजीको कार्यशैली र त्यो कार्यक्रमबाट अन्य चाहिँ गतिविधिबाट सन्तुष्ट छैन भने आम जनता त्यहाँ त्यसबाट सन्तुष्ट होला भनेर परिकल्पना कसरी गर्नु? होइन, परिकल्पनाको कुरा होइन यो। एउटा नेता असन्तुष्ट हुन सक्छ त त्यसको चाहिँ एउटा बहस गर्ने फोरम छ नि त। तपाईको पार्टीभित्र 4 जना 3 जना चाहिँ अहिले चाहिँ भूतपूर्व प्रधानमन्त्रीजीहरू हुनुहुन्छ, तिनीहरू सबैजना चाहिँ गलत नै आरोप लगाएको होला त? को गलत सही छ भनेर मैले कुनै व्यक्तिलाई आरोप लाग्न गइरहेको छैन। तर मैले खालि के भन्दैछु भन्दाखेरि इस्युहरूमा छलफल गर्ने कसरी तपाईँ एकैचोटि दिमागमा बनाएर प्रधानमन्त्रीलाई कुर्सीबाट नहटाएसम्म छोड्दिनँ म भन्ने हिसाबले गठबन्धन गरेर अर्को कुनै कोठामा गठबन्धन गरेर आएर तपाईँले सहमतिलाई समीकरणमा रूपान्तरण गरेर कहीँ बनाएको समीकरण कमिटीमा ल्याएर लागू गर्छ। प्रधानमन्त्रीजीले जे भन्नुहुन्छ त्यसमै गएर चाहिँ अन्य नेताहरूले चाहिँ हस्त नमस्ते गर्नुपर्ने? नमस्ते गर्नुपर्ने कुनै परिस्थिति नै छैन, गर्नै पर्दैन। मैले भने जस्तो हुन्छ भने हुन्छ, होइन भने तपाईँहरू जानु जे गर्नुहुन्छ गर्ने छैन। त्यो प्रधानमन्त्रीले भन्न मिल्दैन। प्रधानमन्त्रीले त बडा प्रष्ट एउटा विधिबाट तपाईँ त पार्टी अध्यक्ष हट भनेर भन्दा त महाधिवेशन फेस गर्न तयार हुनु पर्यो नि त। महाधिवेशन फेस गर्न किन डराउने? महाधिवेशनमा किन जान डराउने? सचिवालयले त म त 20 गतेको सचिवालयको बैठकद्वारा मेरो माग छ नेताहरूसँग, तपाईँले महाधिवेशनको वर्किङ क्यालेन्डर सार्वजनिक गरेर यी मुद्दाहरू अब यहाँ टुङ्गो लाग्ने भएनन्। महाधिवेशनको रङ्गमञ्चबाट फैसला गरेर के राइट हो के रङ हो भन्ने कुरा चाहिँ के अरे भनौँ हामी त्यसको चाहिँ सामना गर्न तयार छौँ। अब विषयहरू हामी सबै वैचारिक बहसहरू खुल्ला गर्छौँ, महाधिवेशनमा हामी जान्छौँ भनेर भन्न सक्नु। ठिक छ, तपाईँले उठाउनु भएको एउटा तर्कसँग फेरि फरक तरिकाले हेरौँ। तपाईँको पार्टीभित्र विभिन्न निकायहरू छन् जहाँ पार्टीभित्र देखिएका विवादहरूलाई, पार्टीभित्र देखिएका समस्याहरूलाई पार्टीका विविध पक्षहरूबाट छलफल गरेर एउटा ठोस निर्णय लिने र पार्टी नेतृत्वलाई निर्देश गर्ने। तपाईँको पार्टीभित्र अहिलेको मौजुदा कमिटी हेर्दा चाहिँ सचिवालय छ, सचिवालयमा नेतृत्व छ, त्यसपछि तपाईँहरूको स्थायी कमिटी सदस्य छ र महाधिवेशन पछि सबैभन्दा ठुलो निर्णय गर्न सक्ने क्षमता तपाईँको केन्द्रीय समिति छ। महाधिवेशनको कुरालाई एकछिनको लागि बिर्सिने हो भने पार्टीभित्रका गतिविधिहरू सचिवालयबाट चाहिँ समाधान नभएपछि, स्थायी कमिटीबाट समाधान नभएपछि केन्द्रीय समितिबाट यदि त्यहाँका सदस्यहरूले कसैलाई फिर्ता बोलाउन चाह्यो भने पाउँछ कि पाउँदैन? के को आधारमा फिर्ता बोलाउने? तपाईँले यो सँग तपाईँले चाहिँ एकताको प्रक्रियाबाट नै के भन्नुभयो भने 2 वर्षभित्र हामी महाधिवेशन गरेर पार्टीको फेरि पनि मेरो प्रश्न यदि केन्द्रीय समितिको बैठकले कुनै निर्णय गरेर माफ गर्नुहोला निर्णय गरेर कसैलाई केही निर्देश गर्यो भने त्यो लागू हुन्छ कि हुँदैन? होइन, निर्देश गर्यो भने त्यो त प्रधानमन्त्री हकमा संसदीय दलमा जान्छ। संसदीय दलका सदस्यहरूले प्रधानमन्त्रीलाई संसदीय दलको नेतामा हाम्रो विश्वास छ भनेर बहुमत सदस्यले विश्वास व्यक्त गरे भने त मलाई प्रधानमन्त्रीबाट हटाउन सकिन्। राजनीतिक दल सम्बन्धी चाहिँ के अरे भनौँ तपाईँले हेर्नुहोस् न, त्यसो हुनाले प्रधानमन्त्री जुन बाटोबाट बनो प्रधानमन्त्री त्यही बाटोबाट हट्छ भनेपछि अल्पमत र बहुमतको आधारमा अहिलेको निर्णय चाहिँ लागू हुँदैन नेकपाभित्र। त्यसको कुनै अर्थ होइन, अर्को कमिटीमा ट्रान्सफर भएर जान्छ, अर्को ठाउँमा छलफल भएर जान्छ। अहिले तपाईँले चाहिँ महाधिवेशनसम्म सहमतिबाट जाने भनेर लेख्नु भएको छ। तपाईँले विधान एकचोटि पढिदिनुहोस् न, हाम्रा निर्णयहरू गरेका अन्तर्पार्टी निर्देशनालाई एकचोटि पढिदिनुहोस् न। यदि कुनै पनि कोही पनि एउटा कोड अफ कन्डक्टमा नबस्ने हो भने त जे गर्दा पनि हुन्छ।
त्यसैले हाम्रो पोजिसन भनेको चाहिँ के हो भने हामी एकता प्रक्रियाबाट आएको, नीतिमा हाम्रो सम्पूर्ण रूपमा संक्रमण छ, तरल अवस्था छ। नेकपाले लिएको जनताको बहुदलीय जनवाद पनि स्थगन भएको, माओवादीले बोकिरहेको 21औं शताब्दीको जनवाद र माओवाद पनि स्थगन भएको, र यी दुईटा विचारलाई चाहिँ हामी महाधिवेशनमा भनेको महाधिवेशन हुनुभन्दा अगाडि 6 महिनामा चाहिँ के अरे भनौँ महाधिवेशनमा बहस खुल्ला गर्नुपर्ने, चैतमा महाधिवेशन सहमति भएन भने चाहिँ के हुन्छ? तपाईले भने कुरा ठिक छ, दुईटा नेतृत्व बीच चाहिँ सहमति भएन भने लोकतान्त्रिक पद्धति के हो? होइन, लोकतान्त्रिक पद्धति महाधिवेशनबाट देखिन्छ नि त। पार्टीभित्र सहमति र असहमति 2 वर्षभित्र निर्णय गर्ने त लोकतान्त्रिक पद्धति हुन्छ नि। 5 जना मान्छे हुनुहुन्छ, कुनै विषयमा चाहिँ सबैजनाको एक राय भएन भने चाहिँ त्यसलाई इग्नोर गर्ने कुरा छैन। तर अहिलेको सन्दर्भ भनेको यो विशेष परिस्थिति हो। तपाईले भनेको सम्पूर्ण फुल फेजमा लोकतान्त्रिक मूल्य र मान्यता, त्यसका आदर्शहरूलाई आत्मसात गर्ने महाधिवेशनको रङ्गमञ्चमा गएर हो। कसको विचारले जित्छ, कसको नीतिले जित्छ, कसको कार्यक्रमले जित्छ, कसको कुन नेतृत्वले जित्छ भन्ने कुरा त उता महाधिवेशनको रङ्गमञ्चमा देखिने हो। अनि महाधिवेशनमा चाहिँ नजाने, महाधिवेशनबाट भाग्ने, महाधिवेशनमा प्रवेशै गर्न नचाहने, केन्द्रीय कमिटीले महाधिवेशनमा जाओस् भनेर भनेको छ, वर्किङ क्यालेन्डर ल्याउन नचाहने। यदि सचिवालयको निर्णय पनि लागू नहुने हो, स्थायी कमिटीको निर्णय पनि लागू नहुने, केन्द्रीय समितिको कार्य लागू नहुने हो भने त पार्टीभन्दा माथि नेताहरू भएन र भने होइन। लागू नहुने कहाँ भनेको छ तपाईलाई? लागू हुने, तर हाम्रो एकता प्रक्रियापछि महाधिवेशन नभएसम्म सहमतिको बाटोबाट जाने भन्दा हामीले जिल्ला महाधिवेशनसम्म सहमतिमा जाने हो। महाधिवेशनभित्र छिरिसकेपछि त पूर्ण लोकतान्त्रिक विधि अनुसार बहुमतले नेतृत्व छान्ने, बहुमतले विचार पास हुने, बहुमतले नीति पास हुने, बहुमतले निर्वाचित हुने, त्यो त हामी विधिमा प्रवेश गरिहाल्छौँ। महाधिवेशन नपुग्दै यहाँ सहमतिबाट केही कुरा अगाडि नबढ्ने स्थिति आयो, अब गर्ने के त? होइन, महाधिवेशनको माग गरिरहेको छु नि त मैले। महाधिवेशनलाई छल्ने, महाधिवेशन जानको लागि पनि त धेरै कुराहरू बाँकी छन्। पार्टी एकताका बाँकी कामहरू चाहिँ पुरा गर्नको लागि पनि सहमति चाहिने होला नि त। सहमति नहुने अवस्था आयो, त्यही भन्दैछु। सहमति नहुने अवस्था आएपछि त्यहाँ चाहिँ जुन लोकतान्त्रिक पद्धति भन्छ अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने, त्यो गर्न पाइने कि नपाइने? होइन, म त्यही त भन्दैछु। के छ भने महाधिवेशनमा जानको लागि त पार्टीको जिम्मा जुन अध्यक्षले लिएको हो पार्टीको काम, कति काम भयो त त्यो विषय छलफल हुनुपर्छ कि पर्दैन? पार्टी कमिटी छलफल हुनुपर्छ। कुनै आग्रह पूर्वाग्रहमा मैले भने है, हाम्रो छलफलको एजेन्डा चाहिँ नेतृत्व तहमा, म कार्यकर्ता तहमा भन्न, कार्यकर्तालाई दोष दिन्न म, नेतृत्व तहमा के भयो भन्दाखेरि चाहिँ कि त प्रधानमन्त्रीको कुर्सी कि त पार्टी कब्जा गर्ने कुरा मात्रैमा पो बहस भइरहेछ त। पार्टी कब्जा किन गर्नु पर्थ्यो होला र प्रचण्डजीलाई वा प्रधानमन्त्रीज्यूलाई स्वयं उहाँ 2 जना अध्यक्ष हुनुहुन्छ, किन चाहिँ उहाँहरू पार्टी कब्जा गर्नको लागि? त्यही त म प्रश्न गर्दैछु त तपाईले। तपाईहरुले सहमतिका साथ एउटा चलाऊ भने त महाधिवेशन चाहिँ चलाउने। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा एउटा कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष हुन्छ, महाधिवेशनबाट एउटा अध्यक्षको सिस्टममा हामी शैली हेर्दा त पार्टीभन्दा ठुलो म हुँ भने एक किसिमको अहंकार दम्भ देखिन्छ। पार्टीभन्दा ठुलो कोही पनि होइन, पार्टी नै सुप्रिम हो, नीति नै प्रधान हो। व्यवहारमा देखिएन, अनि व्यवहारमा देखिने त हामीले कार्यशैलीमा देखिएन। कस्तो खालको सम्झौता त्यो महाधिवेशनसम्म देखिने हो। महाधिवेशनको ढोका खोल्नुहोस् त, त्यहाँ महाधिवेशनको विधिमा जाने चाहिँ ढोका खोल्नुहोस् त, के हुँदो रहेछ? महाधिवेशनमा इन्ट्री गरेपछि अनि तपाईँले भएका सम्पूर्ण लोकतान्त्रिक विधिबाट हामी अगाडि जानुपर्छ। जित्नेले चलाउँछ, हार्नेले पार्टीभित्र पनि के अरे भनौँ त्यसको प्रतिपक्ष भएर बस्छ। पार्टीको महाधिवेशन त्यसको भर्टिकलाई स्वीकार गरेर हिँड्नुपर्छ, लुतु हिँड्नुपर्छ पार्टीमा बस्ने भने। त्यसैले महाधिवेशनमा जाउँ, जसले जित्छ त्यसले रुलिङ काम गर्छ, जसले चाहिँ पराजित हुन्छ उसले लुतु पार्टीको निर्णय मानेर हिँड्छ भनेर भने हो। अनि महाधिवेशन माग गरिरहेछ। अनि महाधिवेशनमा जाने चाहिँ खुट्टा कमाउने, अनि महाधिवेशनमा जानुभन्दा महाधिवेशनको मुखमा अनि मान्छे हटाउने र झिक्ने र खेल्ने हटाउने काम गर्ने, यो तरिकाबाट हामी जाउँ भने महाधिवेशनबाट हामी किन लगलग कामिरहेको? यो त सिधै विग्रह र विघटनको बाटोमा अगाडि बढेको देखिन्छ। विघटनको बाटो नजानका लागि नै महाधिवेशनमा जाने हो।
तर फेरि पनि प्रश्न कहाँनिर आउँछ भने महाधिवेशनमा पुग्नुभन्दा अगाडि जति पनि कामहरू गर्न बाँकी छ त्यो काम गर्नको लागि पनि सहमतीय प्रणालीबाट अगाडि बढेन। त जानु पर्यो त, हामीले त्यही भन्छ त, हाम्रो भर्टिक त त्यही छ त। सहमति कसरी सहमति हुन्छ? 22 दिनदेखि दुईटा अध्यक्ष बीच भेटघाट भएको छैन, औपचारिक र अनौपचारिक कुराकानी भएको छैन। सचिवालयको बैठकमा 2.5 फिटको दूरीमा बस्नुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ, त्यहाँबाट निस्किनुहुन्छ, कसरी हुन्छ? त्यसो भने सबभन्दा पहिले हामीले चाहिँ हाम्रो विवादको सुरुवात भएको, विवादको बहस भएको प्रस्थान बिन्दु के हो भन्ने कुरा पहिले पत्ता लगाउनु पर्यो भन्दा, र त्यसको इभ्यालुएसन गर्नु पर्यो कि त्यो कार्यान्वयन किन भएन भन्दा 26 गतेको स्थायी समितिको सर्वसम्मत निर्णयलाई फेरि फर्केर एकचोटि रिभ्यू गर्नु पर्यो भने मैले। त्यो त पार्टी कमिटीले गर्ने हो नि त। कमिटीले रिभ्यू गर्नु पर्यो, त्यो कमिटीको निर्णय मान्नु पर्यो नि। सचिवालय भित्र बसेर 26 गतेको निर्णय भद्र 26 गते तपाईहरूको आन्तरिक पार्टी निर्देशन जुन जारी भएको थियो त्यसबाट चाहिँ को पछि हट्यो, कसले कार्यान्वयन गरेन, यदि सचिवालयले निर्णय गर्यो र प्रधानमन्त्रीज्यूलाई आत्मलोचना गर्न वा आलोचना भयो भने त्यसलाई फेस गर्नु पर्यो नि। फेस गर्नु पर्यो, त्यो म पनि मान्छु, तर रिभ्यू गरौँ त्यहाँ गएर। तर तपाईँ 5 जनाले गरेको कुरा म मान्दिनँ भनिसकेपछि त त्यो पार्टी कमिटीको अर्थ के रह्यो? फर्केर त्यो रिभ्यू गर्न तयार हुनु पर्यो नि त। चाहे 5 जना कुरा गर्नुहोस्, अहिले 9 जनाको कुरा गर्नुहोस्, 5 जनाले किन भन्नुहोस्? अब यो दुईटा प्रस्तावबाट दुईटा नेतृत्व पन्छिन पाइन्छ। एकले अर्काको अनुहारमा हिलो छ्यापिसकेपछि ऐना सफा गरेर अनुहार सफा हुन्छ? होइन, मैले भने नि त, यो पब्लिक प्रपर्टी भइसक्यो, यो कार्यकर्ताको हातमा पुगिसक्यो। त्यसो हुनाले यसका अब त मैले यसमा तपाईको पार्टीको नेतृत्वको त प्रतिष्ठा, मान मर्यादा र नैतिकता त त्यो दुईटा प्रस्तावसँग गरेको हो। त्यही त त्यो महाधिवेशनबाट फैसला गर्छौँ नि। हामी के भन्दैछौँ? यदि यो हाम्रो पार्टीको सौभाग्य भन्नुहोस् कि अहिले हामीसँग 4 जना प्रधानमन्त्रीहरू भएको पार्टी हो यो कुनै पनि पार्टीमा तपाईँले पाउनुहुन्न। अर्को, यो पार्टीको कोर अफ लिडरसिपमा रहेका 9 जना मध्ये 7 जना नेताहरू पूर्व समूहको प्रमुख भएका व्यक्तित्वहरू हुनुहुन्छ, आफ्ना आफ्ना समूहको त्यस्तो भूमिका भएका, अद्वितीय क्षमता भएका, गुण भएका व्यक्तित्वहरू हुनुहुन्छ। भनेपछि अब हामीले एउटा नेतृत्व व्यवस्थापनको एउटा वैज्ञानिक पद्धतिलाई स्थापित गर्न सकेनौँ भने, म फेरि दोहोऱ्याएर भन्छु, पञ्चायत फेल्दा पनि यही नेता, राजाको निरङ्कुशता आउँदा पनि यही नेता, बहुदल आउँदा पनि यही नेता, गणतन्त्र आउँदा पनि यही नेता, संघीय लोकतान्त्रिक गणतन्त्र आउँदा पनि यही नेता। व्यवस्थाहरू परिवर्तन हुने, नेतृत्व कुनै हालतमा परिवर्तन नहुने, व्यवस्थाहरू परिवर्तन हुने, नेताको संस्कार, संस्कृति, सोच, दृष्टिकोण परिवर्तन नहुने अभ्यासबाट हामी आक्रान्त छ नेपाली राजनीति। मैले एउटा दल विशेषको कुरा गरेको छैन। त्यसकै कारणले त पूर्व राजाका समर्थकहरू सडकमा आइसके, प्रणालीका विरुद्धमा नारा जुलुस गरिसके, अहिलेका नेतृत्वका विरुद्धमा नारा जुलुस गरिसके। भने अब सँगसँगै 3टा मुद्दाहरू उठ्छ। एउटा मुद्दा नयाँ व्यक्तिलाई नेतृत्व हस्तान्तरण भन्छ, पुस्तान्तरण र नेतृत्व हस्तान्तरण गर भन्छ। दोस्रो मुद्दा नेतृत्वमा एज बार लगाऊ भन्छ। तेस्रो मुद्दा भनेको तिमी नेतृत्वमा कति समयसम्म बस्छौ भन्ने मुद्दाहरू सँगसँगै उठ्छ। त्यसैले यी सबै कुराको फेस गर्ने गरी यो मुलुकलाई समाजवादका आधारहरू निर्माण गर्ने एउटा कार्यक्रम बोकेर नेतृत्व कार्यकर्ताको बीचमा जानुपर्छ। अब कार्यकर्ताको भर्टिक प्राप्त गरेर मात्रै महाधिवेशनको फोरमबाट कार्यकर्ताकोबाट अनुमोदित भएर मात्रै यो चाहिँ के अरे भनौँ पार्टीको नेता, पार्टीभित्र अहिले जुन प्रकारको बहस सुरु भएको छ, पार्टीभित्र जुन प्रकारको लजिकहरू प्रस्तुत भइरहेको छ, पार्टीभित्र जुन प्रकारको कार्यशैलीहरू देखिएको छ, यो त ठ्याक्कै दुई अलग फरक वर्गहरूको बीचको लडाई हो कि जस्तो देखिन्छ। होइन, पार्टीभित्र अब बिस्तारै पार्टीमा एउटा व्यापक बहसको अवस्था सिर्जना हुँदैछ। मैले बुझेको अब भर्खरै नेकपामा महाधिवेशन लाग्दैछ। 2 लाइनको सङ्घर्ष
तीव्र रूपमा वैचारिक, राजनीतिक, आर्थिक, सांस्कृतिक मुद्दाहरूमा केन्द्रित। आखिर कार्यशैलीको कुरा सांस्कृतिक मुद्दासँग, कुन सांस्कृतिक धरातलमा नेता बचिरहेछ? व्यवस्थाहरू परिवर्तन हुने, नेता चाहिँ आचरणमा, विधिमा सांस्कृतिक अपचलन भएर अगाडि बढ्ने कुरा, ठुल्ठुला सांस्कृतिक मूल्य र मान्यताको कुरा गर्ने, उसको दैनिकी व्यवहार, आचरण, विधि, उसको रहनसहन, बोलीचाली, लवाई खुवाई के छ? अब कार्यकर्ताले मूल्याङ्कन गर्ने बेला आछ। त्यो कहाँ हुन्छ? त्यसको मूल्याङ्कन कहाँ हुन्छ? त्यो महाधिवेशनमा हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ तपाईँको टिभी मार्फत कि अब यो नेतृत्वको महाधिवेशनमा पुर्याएर यसको अग्नि परीक्षा गर्न जरुरी छ। नेतृत्व पंक्तिबाट कमी कमजोरी भएको स्वीकार गर्ने तयार देखिँदैन कोही पनि। होइन, स्वीकार गर्न बाध्य पार्ने एउटा परिस्थिति महाधिवेशनको मञ्च बन्छ। कार्यकर्ताले बाध्य पार्छन्, डेलिगेटहरूले बाध्य पार्छन्। स्वीकार गर्न तयार भएन भने हट्न तयार हुनुपर्छ। अर्को बाटो छैन। पार्टीभित्र आन्तरिक रूपमा छलफल हुने विषयहरू पछिल्लो समय गजब तरिकाले पार्टीको चाहिँ औपचारिक निकायहरूमा छलफल हुनुभन्दा अगाडि नै मिडियामा पुग्दा रहेछन्। यसले चाहिँ के हुँदो रहेछ कि कसलाई फाइदा पुग्दो रहेछ? त्यो गलत तरिका हो। त्यही त मैले भने त, दुवै पक्षबाट भएको छ। दुवै पक्ष, जहाँसुकैबाट होस्, दुवै पक्ष, तेस्रो पक्ष, चौथो पक्ष, जहाँसुकै नेतृत्व बीचमा। अब राजन सर, तपाईँ सांसद पनि हुन्छ, प्रश्नवक्ता पनि हुनुहुन्छ, मिडियालाई बुझ्नु पनि भएको छ। नेतृत्व बीचको लडाईँलाई एक किसिमले सैद्धान्तिकरण गर्ने हो वा अन्य विषयवस्तु नै मान्ने हो भने पनि नेता कार्यकर्तामा एकले अर्काले जुन प्रकारले शब्दावली प्रयोग गरेर आक्षेप र आरोपहरू लगाइएको छ, ती हेर्दा त दुई अलग अलग पार्टीका अध्यक्ष बीचको चाहिँ लडाई हो कि जस्तो देखिया छन्। एकले अर्कालाई चाहिँ हिजोका दिनका पूर्वहरूले एकले अर्को अध्यक्षलाई चाहिँ अध्यक्षै नमाने जस्तो देखिएको छ। एउटा कुरा के छ भन्दाखेरि सिङ्गो देश कम्युनिस्ट पार्टीलाई मतदान गर्ने मतदाताहरू, लाखौं लाख यसका सङ्गठित सदस्यहरू, समर्थक, शुभचिन्तकहरू यो पार्टीको युनिटीको पक्षमा छ, एकताको पक्षमा छ, परिवर्तनको पक्षमा छ। तर अहिले नेपाली राजनीतिमा परिवर्तनको मुद्दाले प्रायोरिटी पाएको छैन, प्राप्तिको मुद्दाले प्रायोरिटी पाइरहेछ। जनताको के दोष? जनताको दोष होइन, जनताले विश्वास गरे, तपाईहरूको पार्टी एकतालाई पनि विश्वास गरे, तपाईहरूको म्यानिफेस्टोलाई पनि विश्वास गरे। जनताले 5 वर्षको लागि तपाईहरूलाई मतदान गरे, तर डिलिभरीको हिसाबले हेर्दा त जति गफहरू भएका छन् त्यसको 10% पनि डिलिभरी भएको छैन। त्यो त जनताले चाहिँ दण्डित गर्ने बेला त आउँछ नि त। जनताले दण्डित गर्ने त्यति बेलासम्म जनता जिउँदो रहनु पर्यो नि त। होइन, जनताले रहनु पर्यो नि त। जनताले दिएको अभिमतको बर्खिलाफमा कुनै काम भयो भन्ने लागू या परिवर्तनलाई आत्मसात गरिएन, परिवर्तनको न्यूनतम प्रतिफल पनि नेपाली जनताले पाएनन् भने जनताले समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, प्रतिवाद गर्ने, दण्डित गर्ने समय आउँछ। त्यो समय आफ्नो समयको प्रतीक्षामा छ जनता। तर जहाँसम्म मलाई चाहिँ के अरे भनौँ पार्टीको युनिटीको प्रसङ्ग छ र यसलाई मैले राष्ट्रिय भर्डिक चाहिँ के छ भन्दाखेरि पार्टी युनिटी कायम हुनुपर्छ भन्ने छ। एकाध व्यक्तिहरू होलान् जसले नेताको दौरा समातेर, नेताहरूलाई भिडाएर बजाएर यो वा त्यो पक्षमा लागेर पार्टीलाई टुटफुट गरेर यसलाई कमजोर बनाएर केही शक्ति आर्जन गर्न सकिन्छ होला। पार्टी त तपाईँले पार्टी त बन्न सक्ला, 2-4 मान्छे मिलेर अध्यक्ष महासचिव त हुन सक्छन्, तर त्यो रुलिङ पार्टी हुँदैन। रुलिङ पार्टी नभइकन विचार र कार्यक्रमको आधारमा त्यसले सरकार मार्फत आफ्नो कार्यक्रम लागू गर्न सक्दैन। त्यस्तो पार्टीको औचित्य छैन अहिले। त्यसो हुनाले सिङ्गो देश, नेपाली जनता, श्रमजीवी जनता, लाखौं लाख कार्यकर्ता पार्टीको युनिटीको पक्षमा छन्। त्यसको निम्ति नेतृत्व खै त त्यही कुरा। यदि तपाईकै तर्क मैले सापट्टि लिएर फेरि तपाईलाई प्रति प्रश्न,
जनता चाहिरहेका छन्, तपाईको पार्टीका कार्यकर्ता चाहिरहेका छन्, तर नेताहरूलाई ती जनताको ती कार्यकर्ताको त एक रति पनि ध्यान छैन, एक रति पनि ख्याल छैन। देशको स्थिति अहिलेको मौजूदा चाहिँ महामारीको अवस्थाहरू बारे पार्टीका शीर्षस्थहरूलाई त्यसको रतिभरि पनि हेक्का छैन। अब कसलाई हेक्का छ छैन भन्ने कुरा म त्यसको विश्लेषण गर्ने भन्दा पनि अहिले पछिल्लो अवधिमा स्वास्थ्य क्षेत्रमा कोभिड-19 र त्यसले उत्पन्न गरेको महामारी र जनताको जीवधनको सुरक्षाको हिसाबले स्वास्थ्य क्षेत्रमा नेपाल सरकारले जे अभियान सञ्चालन गरेको छ नि, एक किसिमको उसले एउटा रिभोल्ट, एउटा क्रान्तिकै तहमा खै त सर्वोच्च अदालतले आम जनतालाई चाहिँ अहिलेको अवस्थामा निशुल्क उपचार गर, कोरोनाको उपचार गर आदेश दिएको छ, त्यसको पालना पनि भइरहेको होइन। त्यसको पालनाको सँगसँगै उसले त नयाँ क्षेत्रमा चाहिँ आफ्नो के अरे कामहरू अगाडि ठिक छ, त्यसलाई माने कतिपय कामहरू सुरुवाती भएका छन्, तर एट अ टाइम अहिले तत्कालै जनताले खोजेको जस्तो राहत, खोजेको जस्तो उपचार पाइरहेका छैन। नेताहरूको ध्यान त्यतातिर हुनु पर्ने थियो। बैठकमा जति टाइम चाहिँ तपाईँका पार्टीका नेताहरूले वेस्ट गरिरहेका छन्, त्यो समय त पार्टी र आम जनताको चाहिँ पक्षमा लगाउनु पर्थ्यो, देखिएन। मैले त त्यही भन्दैछु त, सरकारको हात खुट्टा बाँधेर तैँले गरिनस् र गर भन्नुको कुनै अर्थ छैन। त्यसैले मैले यो सबै कुराहरूको व्यथितिको यो असैद्धान्तिक 3 वर्षमा रोकी 3 वर्षसम्म सरकार सञ्चालन गर्नुभयो प्रधानमन्त्रीज्यूले, पार्टीले उहाँलाई छेकबार लगाएको छ र काम गर्नलाई। सरकारले केही गरेन भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ कि सरकारले यो बिचमा केही पनि गरेन? कुन बेला यो सरकार बनेको थियो? त्यसको फेरि यसको हामीले छुट्टै छलफल गरौँला। मेरो भनाइ के छ भने यो व्यथितिलाई संश्लेषण गर्न, विश्लेषण गर्न, यसबाट निकास दिन, यसले नयाँ बाटो पहिल्याउन या चाहिँ हामीले भनिरहेको समाजवादका आधारहरू तयार गर्ने नयाँ कार्यक्रम ल्याउनका निम्ति पनि हामीलाई महाधिवेशन जरुरी छ। हाम्रा सबै नीतिहरू तरल छन्। त्यसो हुनाले नेतृत्वका महान नेताहरू तपाईहरु महाधिवेशनमा नभाग्नुहोस्, महाधिवेशनमा जानुहोस्। ती तपाईहरुका खुट्टीहरू देखिन्छन्। कार्यकर्ताले जे भर्डिक्ट दिन्छ त्यो भर्डिक्टलाई समातेर आउनुहोस्। कार्यकर्ताको भर्डिक्ट नदिइकन, कार्यकर्ताबाट अनुमति नभइकन म त्यो दलको नेता हुँ भनेर तपाईलाई जुगजुगसम्म खाने अधिकार हाम्रो संविधानले पनि दिएको छैन, हाम्रो पार्टीको विधानले पनि दिएको छैन। भने अहिलेको अवस्था हेर्दा त नेताहरू बीचमा मतभेद मात्र होइन रहेछ, मनभेद रहेछ र एकले अर्काको अनुहार हेर्न नचाहेर पनि बाध्यता बस एकले अर्काको अनुहार र नजिक बस्नुपर्ने स्थिति जस्तो देखिया छ। होइन, आरोप प्रत्यारोपको तहमा विषयवस्तुहरू उठेपछि त्यो चिज हुन्छ। यसलाई तपाईले जब नीतिगत प्रश्नहरूमा केन्द्रित गरेर, कार्यक्रमिक प्रश्नहरूमा केन्द्रित गरेर, सैद्धान्तिक प्रश्नहरूमा केन्द्रित गरेर, अबको बाटोको प्रश्नमा केन्द्रित गरेर तपाईले महाधिवेशनप्रति मुखरित गराएर महाधिवेशनको वर्किङ क्यालेन्डर सार्वजनिक गरेर तपाईँ अगाडि गइसकेपछि त्यो वास्तवमा त्यो तहमा बहसहरू आउँछ। त्यसको लागि त आई एम द बस शैली छोड्नु पर्यो, अहंकार छोड्नु पर्यो, दम्भ छोडेर पार्टी एकता र आम कार्यकर्ताको इच्छा भावना र मुलुकको आम जनताको चाहनालाई अंगीकार गरेपछि त्यसको लागि सहज शैलीमा बहस छलफल गरेर निकास दिने वातावरण तयार त हुनु पर्यो नि। त्यही त म भन्दैछु। तर पार्टीका नेताहरू पनि विभाजित हुनुहुन्छ, तपाईहरु पनि विभाजित हुनुहुन्छ। एउटा ग्रुपको नेतालाई बोक्नुहुन्छ, समष्टिगत रूपमा पार्टीले बोक्नु भएको छैन। पार्टीको स्थापित सिद्धान्त, स्थापित मान्यता र अहिलेसम्मले हामीले गरेर आएका अभ्यास, आजको दिनमा सम्पूर्ण कार्यकर्ता पन्थी र नेताहरूले, दोस्रो तहका नेताहरूले ठिकलाई ठिक गलतलाई गलत भन्ने हो भने 24 घण्टाभित्र यो समाधान हुँदैन। होइन, त्यो भन्नुपर्छ। भनेको छैन, भन्ने ठाउँ आउँछ। भन्ने के छ, भन्ने तयार छैन। एकले आफ्नो समूहका नेतालाई बोकेर तपाईले भनेको ठिक छ भन्ने शैली देखिएको छ। अनुरागजी के छ भने अब कोही अछुतो छैन के। कसैले हाम्रो सरकारको 22 महिना नेतृत्व गरेका छन् प्रधानमन्त्री, कसैले 7 महिना गरेका छन्, कसैले दुधीपटक गरेका छन्, कतिवटा निर्णय भएर पार्टीमा निर्णय गर्दै कामहरू गरेका छन्। सबैले आफ्नो कार्यकालको मम भनेर सम्झना गरे पुग्छ। प्रधानमन्त्री भइसक्नुभएका नेताहरू आज जो बहसमा एकले अर्कोलाई समाप्त गर्ने हिसाबले, एकले अर्कोलाई हिलो छ्याप गर्ने तहमा जसरी
बहसमा उत्रिनु भएको छ नि, उहाँहरूले आफ्नो आफ्नो कार्यकाल र आफूले गरेका कामहरूको कार्यसूचीलाई यसो स्मरण गर्नुहोस् भन्नुहोस् न तपाईँहरूले बोलाएर। स्मरण गरेपछि प्रष्टै थाहा हुन्छ। त्यसैले मेरो आग्रह के हो भने अब यसको अर्को कुनै ओखती छैन, अर्को कुनै ट्रिटमेन्ट छैन, अर्को कुनै लिपापोतीले यसलाई थाम्दैन। यसलाई थाम्ने भनेको महाधिवेशनबाटै। अब शैली कस्तो देख्यो भने अघि नै पनि मैले प्रश्न गरेँ, अनुहारमा हिलो छ्याप गरिसकेपछि अहिले चाहिँ अब ऐनाको अगाडि उभिएर अनुहारतिर नहेरेर ऐना सफा गर्ने शैली देखिन थाल्यो। होइन, अब त हामी त प्रोग्रामको आधारमा हेर्छौँ, उहाँलाई नीतिको आधारमा हेर्छौँ। अनुहार सफा गर्न तिर लाग्नु पर्यो नि। अब उहाँले के नीति लिएर आउनुहुन्छ अनुहार त्यहीँ झल्किहाल्छन्। कुन पोलिसी लिएर आउनुहुन्छ अनुहार त्यहीँ देखिन्छ। कुन विधि अगाडि सार्नुहुन्छ अनुहार त्यहीँ देखिन्छ। कुन कार्यक्रम अगाडि सार्नुहुन्छ अनुहार त्यहीँ देखिन्छ। त्यसैले अनुहार हेर्ने चाहिँ र कार्य सम्पादन क्षमता हेर्ने, को मान्छे कसले विधिको प्रश्न उठाएको रहेछ, कसले सिद्धान्तको कुरा उठाएको रहेछ, कसले कार्यक्रमको कुरा उठाएको रहेछ, त्यो चाहिँ महाधिवेशनमा प्रवेश गरेपछि देखिन्छ। त्यसको आधार अब अनुहारको आधारमा। अब अन्तिमतिर आइपुगेको छु म। 2-3 कुरालाई अझै म उठाउने कोसिस गर्छु। पार्टी निकायका बैठकहरू बस्ने मिति तय भएर पनि बैठकहरू बस्न सकिरहेको छन्। दिनानुदिन समयलाई चाहिँ सार्दै अगाडि लगिरहेका छन्। तपाईहरूले नै तय गर्नुभएको पार्टीको बैठकहरू जुन चाहिँ समय अवधिभित्र बस्नुपर्ने हो, त्यसभित्र पनि एउटा कारण होला अहिलेको चाहिँ महामारीले त्यसमा अप्ठ्यारो सिर्जना गरेको होला, तर र पनि बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ। पार्टीका ठुल्ठुला कार्यक्रमहरू भइरहँदा पार्टीकोलाई आवश्यक परेको बेला चाहिँ बैठकहरू बस्नुपर्ने होला, तर यो र त्यो बहानामा पार्टीका बैठकहरूको समय चाहिँ सार्दै जाने हो भने त यसले त झन् चाहिँ समस्यालाई समाधान होइन बल्झाउने रहेछ देखियो त। होइन, अहिले अब बसहरू तिक्तातापूर्ण हुँदाखेरि उत्पन्न भएको परिस्थितिको तपाईँले परिकल्पना गर्नुभएको। तर मैले अघि भने नि, बसहरूलाई राजनीतिकरण कार्यक्रमिक तहमा नीतिगत तहमा यसलाई अगाडि बढाउने अभ्यास कहाँबाट सुरु हुन्छ म फेरि दोहोऱ्याउँछु। अभ्यास चाहिँ महाधिवेशन घोषणा भएपछि सबै मान्छे आफ्नो प्रोग्राम लेख्न थाल्छन्, सबै आफ्नो नीति बनाउन थाल्छन्, सबै आफ्नो चाहिँ विधि बनाउन थाल्छन्। त्यसै हुनाले त्यो दिशातर्फ, त्यसैले मैले भन्दैछु कि नेतृत्व महाधिवेशनको वर्किङ क्यालेन्डर सार्वजनिक गर, महाधिवेशन व्यवस्थापन समिति तयारी समिति बनाऊ, महाधिवेशनमा प्रस्तुत हुने नाराहरू तयार गर्न थाल र आफ्नो आफ्नो कार्यक्रम लेख्न थाल र एउटा महाधिवेशनको रङ्गजबाट एउटा स्थिर पोलिसी, स्थिर कार्यक्रम, स्थिर नीति, स्थिर सिद्धान्त कम्तीमा 5 वर्षको, अरू 5 वर्षको लागि तपाईले कस्तो पार्टी बनाउने, कस्तो संगठन बनाउने, कस्तो विचार बोक्ने, कस्तो कार्यक्रम बोक्ने, तपाईले भनेको समाजवादका आधार तयार गर्ने कार्यक्रम के हो, त्यो विषयवस्तु तपाईले पस्कने एउटा प्लेटफर्म हो त्यो महाधिवेशन। त्यस हुनाले त्यो दिशातर्फ जाने साथ यी साना मसिना झिना आरोप प्रत्यारोपका विषयहरू स्वतः समाप्त भएर जान्छ। 20 गते सचिवालयको बैठक बस्ने भनिएको छ। 20 गते बसेपछि चाहिँ त्यसपछि स्थायी कमिटीको बैठक 21 गते बस्ने भनिएको छ। केन्द्रीय समितिको बैठक पनि बस्ने होला। 20 गतेको बैठक पनि अर्थपूर्ण बैठक हुने, 20 गतेको बैठक पनि एउटा निष्कर्ष निकाल्ने बैठक हुने कसरी विश्वास गर्ने? नेताहरूको शैली हेर्दा त एक दिन बैठक 4 दिन चाहिँ त्यसलाई स्थगन गर्ने बैठकबाट तपाईले बाटो कुन लिनुहुन्छ? 20 गतेको बैठकबाट तपाईले अब त्यो त बैठकले निर्णय गर्ने हो नि त। म त्यही त भन्दैछु त, त्यसका दुईटा भन्दा तेस्रो बाटो छैन। राजनीतिमा त विभिन्न विकल्पहरू हुन्छन् नि त। विकल्प नम्बर 1, विकल्प नम्बर 2, विकल्प 3, कुन विकल्पमा जाने भन्दा 20 गतेको बैठकका दुईटा विकल्प देख्छु मैले। एउटा विकल्प यी मुद्दाहरू आरोप प्रत्यारोपको तहमा गए राजनीतिक वैचारिक बहसमा केन्द्रित गर्ने गरी यी सबै तरल एजेन्डाहरूलाई अब पार्टीको स्पष्ट नीति र खाका गर्नका निम्ति हामी महाधिवेशनमा जाउँ भन्ने विषयको सार सहित महाधिवेशनको वर्किङ क्यालेन्डर प्रस्तुत भएर आयो। एउटा महाधिवेशनको तहमा गयो पार्टी होइन। अब हामी यो सहमतिलाई समीकरणको तहमा एकले अर्कालाई सक्ने गरी कारबाही गर्ने, एकले अर्कालाई हटाउने तहमा हामी जान्छौँ।
भन्ने हिसाबले माइनेट लेख्न थालियो, एकले अर्कालाई चाहिँ के अरे भने टार्गेट गरेर अगाडि बढ्न थालियो भने त्यसले विखण्डनको बाटो लिन्छ। त्यसैले कुन बाटोमा पार्टीलाई हिँडाउने भन्ने विषय यता त्यसको चाहिँ सुप्रिम लिडरसिपले चाहिँ ध्यान दिने कुरा हो। जसले आफूलाई कोर अफ लिडरसिप भन्छ, थाई कमिटी, 2-2वटा अध्यक्षहरू, वरिष्ठ नेताहरू, उहाँले कुन कोर्समा जान चाहनुहुन्छ? कोर्स त यस्तै हुन्छ, कुन कोर्समा जाने हो? ट्र्याक 1मा जाने हो भने महाधिवेशनको ट्र्याकबाट जानु पर्यो। त्यो सबभन्दा सरल, परिणाममुखी, त्यो जनताको भविष्यसँग जोडिएको, कार्यकर्ताको भविष्य। कुन ट्र्याकमा जाला अपेक्षा के गर्न म सकिन्छ? त त्यही पहिलो ट्र्याकमा लिएर जानुपर्छ भन्नेमा छु। जानु त्यही नै पर्छ। जसले संकेतहरू फेरि त्यस्तो देखिँदैन। होइन, नदेखेर धरै छैन। तपाईँले 3 दिन अरू छलफल होला, त्यहाँभन्दा अर्को बाटै छैन। तपाईँ अँध्यारो सुरुङभित्र जानुहुन्छ। तपाईँले एक्लै अर्कालाई पार्टी विखण्डन गरेर, एक्लै अर्कालाई कारबाही गरेर, हटाएर, राखेर, थपेर अनि अँध्यारो सुरुङभित्र जानुहुन्छ कि कहिले उक्लिन नसक्ने वेस्ट बङ्गालको अहिलेको बाटोतिर जानुहुन्छ कि उज्यालो पूर्वतिर, उज्यालो घामतिर जानुहुन्छ? तपाईँ चाहिँ महाधिवेशनको रङ्गमञ्चतिर जानुहुन्छ। तेस्रो बाटो त तपाईँसँग छैन। आशा गरौँ विग्रह र विघटनको बाटो भन्दा समग्रमा समाधानको दिशातर्फ कमिटीका बैठकहरूको पाइला चाहिँ अगाडि सरुन् भन्ने चाहिँ कामना गरौँ। म तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ मेरो पनि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता सांसद राजेन्द्र गौतम। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।